स्थानीय तहको चुनाव सकिने बित्तिकै मुख्य दलहरू प्रदेश र प्रतिनिधि सभाको चुनावी रणनीतिमा जुटेका छन्। कान्तिपुर समाचारमा आज अदालतमा मुद्दाको थेगी नसक्नुको चाप हुँदा न्यायाधीशहरू भने विदेश भ्रमणमा गएको खबर। वन संरक्षण गर्ने उपभोक्ता अनि फाइदा लिने को? अनि राष्ट्र ब्याङ्कले वैदेशिक रोजगारीमा गएकालाई 12.5% ब्याज दिने गरी बचत पत्र खुलाएको सुखद समाचार पनि। युक्रेनलाई हतियार दिएर रुसलाई गलाउने अमेरिका र जर्मनीको रणनीति तथा पारा खेलकुद प्राथमिकतामा पर्न नसकेको लगायतका सामग्री आज हामीसँग हुनेछन्। नमस्कार। अब मुख्य समाचार। दलहरू संघीय निर्वाचनको तयारीमा। गठबन्धन जोगाउन मङ्सिरभित्रै चुनाव गर्ने सत्ता पक्षको मनस्थिति। एमालेको दाउ नयाँ समीकरण। दाहाल भन्छन् गठबन्धन अब माओवादी रणनीतिमा चल्नुपर्छ। हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस्। देशभरका अदालतमा 1,20,000 भन्दा बढी मुद्दाको चाङ। सर्वोच्चमा मात्रै 33,000 मुद्दा विचाराधीन। चाप बढेपछि बिदामा समेत इजलास चलाउने तयारी। बजेटमा मध्य प्रदेशलाई प्राथमिकता नदिएको भन्दै सांसदहरूको असन्तुष्टि। वीरगञ्ज र हुलाकी सडकलाई उपेक्षा गरेको आरोप। निजगढ विमानस्थल निर्माण रोक्ने सर्वोच्चको फैसलाको आलोचना। रुसमाथि दबाव बढाउन युक्रेनलाई मध्यम स्तरका अत्याधुनिक क्षेप्यास्त्र दिने अमेरिका र जर्मनीको घोषणा। सङ्कटमा आगो थप्ने काम भएको विश्लेषकको टिप्पणी। र पारा खेलकुदको विकासमा सरकारको उपेक्षा। न राष्ट्रिय प्रतियोगिता न त काठमाडौँ बाहिरको सहभागिता। स्थानीय तहको चुनावको चर्चा सेलाउन नपाउँदै दलहरूबीच प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गर्ने विषयमा छलफल हुन थालेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल आगामी मङ्सिरमा सकिने भएकाले अहिलेदेखि नै छलफल हुन थालेको हो। समयमै निर्वाचन गर्न सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल तयार देखिएका छन्। यो सँगसँगै दलहरूबीच चुनावी गठबन्धनको चर्चा पनि सुरु भएको छ। स्थानीय तहको निर्वाचन लगत्तै राजनीतिक दलहरू प्रतिनिधि सभा र प्रदेशको निर्वाचनमा केन्द्रित हुन थालेका छन्। सत्ता साझेदार 5 दलीय गठबन्धनभित्रका सबै दल मङ्सिरमा चुनाव गर्न तयार देखिए पनि औपचारिक निर्णय भने गरेका छैनन्। अझ नेपाली काङ्ग्रेस त कार्तिकमै निर्वाचन गर्ने हो भने पनि तयार देखिएको छ। स्थानीय तह निर्वाचनको नतिजालाई लिएर हौसिएको काङ्ग्रेस अहिलेकै गठबन्धनलाई कायमै राखेर सकेसम्म चाँडो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्नुपर्ने पक्षमा छ। निर्वाचन ढिला भएमा गठबन्धन भत्किने र विपरीत ध्रुवमा नयाँ गठबन्धन बनेमा आफूलाई घाटा पुग्ने बुझाइ काङ्ग्रेसको छ। गठबन्धनका दलहरूभित्र पनि चाहिँ छलफल चलिरहेको छ र त्यो छलफल सार्वजनिक पनि भइसकेको परिस्थिति छ। यसलाई चाहिँ मङ्सिरमा निर्वाचन भएको 5 वर्ष अगाडि र 5 वर्षपछि फेरि मङ्सिरमा निर्वाचन गर्ने कुरा चाहिँ स्वाभाविक छ। सत्ता गठबन्धनको अर्को दल माओवादी केन्द्र पनि मङ्सिरमा निर्वाचन गर्ने पक्षमा देखिए पनि स्थानीय तह निर्वाचनमा काङ्ग्रेसबाट अपेक्षित सहयोग नपाएको गुनासो गरिरहेको छ। माओवादी केन्द्र सम्मानजनक गठबन्धनको पक्षमा छ। माओवादी नेताहरूका अभिव्यक्ति पनि सकेसम्म यही गठबन्धनबाट बढी लाभ लिने, नभए जताबाट बढी फाइदा पुग्छ त्यतै गठबन्धन गर्ने देखिन्छ। हामी सङ्घ र प्रदेशमा पनि गठबन्धन गरेर जाने सोच बनाएका छौँ। छलफल भएको छ। त्यसो हुँदा गठबन्धन पार्टीहरू अहिलेको शिक्षाबाट सिकेर इमान्दार बन्ने अवस्था बनोस् या हामीले कमी कहाँ गर्यो त्यहाँ आफ्नो समीक्षा गर्ने अवस्था बनोस्, त्यसमा हामी सतर्क छौँ। स्थानीय चुनावमा पराजय भोगेर पहिलो शक्तिबाट दोस्रोमा झरेको नेकपा एमाले संविधानले गरेको व्यवस्था अनुसार नै प्रतिनिधि सभा र प्रदेशको निर्वाचन गर्नुपर्ने पक्षमा छ। तर स्थानीय तह निर्वाचनमा भोगेको पराजयको समीक्षा गरेर नयाँ रणनीति अपनाउने योजना एमालेको छ। हामी समयमा चुनाव हुनुपर्छ भन्ने पक्षमा हौँ। यो संसदको आयु भनेको मङ्सिर 10 गते 79 साल मङ्सिर 10 गतेसम्म हो, 5 वर्षको। त्यो आयु पछि यो लम्ब्याउने छुट हामीलाई छैन। त्यो संविधान, हाम्रो प्रचलित लोकतन्त्रका मूल्य मान्यता यी कुनै पनि हिसाबले लम्ब्याउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। एमालेको चाहना निर्वाचन अघि नै सत्ता गठबन्धन भत्कियोस् भन्ने छ। उसले अहिलेदेखि नै यसको कसरत गरिरहेको छ। तर एमालेको योजना थाहा पाइसकेको काङ्ग्रेस चाँडै चुनाव घोषणा गरेर गठबन्धनलाई समेत सँगै लिएर जाने
र पुनः सत्तामा पुग्न चाहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी चुनावमा पनि गठबन्धन गरिने तर त्यसको रणनीति अब आफ्नो दलले बनाउने बताएका छन्। गठबन्धनको बलले शक्ति निर्माण गरेको काङ्ग्रेसमा दम्भ र अहङ्कार पलाए एमालेको जस्तै हालत बनाउन सकिने उनको चेतावनी छ। स्थानीय तहमा माओवादी केन्द्रबाट निर्वाचित प्रतिनिधिका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा अध्यक्ष दाहालले दम्भ र अहङ्कारका कारण स्थानीय तहको निर्वाचनबाट नेकपा एमालेलाई ठेगान लगाएको दावी गरे। गठबन्धन प्रदेश र सङ्घका निर्वाचनमा समेत कायम राख्ने तर एमाले झै रवाब देखाए काङ्ग्रेसको हालत समेत राम्रो नहुने चेतावनी दिए। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाने, तर हामी चिन्तित छौँ यति बेला फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्भ चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लाइयो, अब प्रदेश र सङ्घमा नि ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। माओवादी केन्द्र निर्णायक शक्ति भएकाले अबको निर्वाचनमा गठबन्धनको स्वरूप तय गरिने दाहालको भनाइ छ। अध्यक्ष दाहालले माओवादीको पहिचान सङ्कटतर्फ गएकाले पुनः शक्ति ब्युत्याउने गरी स्थानीय तहमा काम गर्न जनप्रतिनिधिलाई निर्देशन दिए। सांसदहरूले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम रोक्ने सर्वोच्च अदालतको आदेशलाई विकास विरोधीको संज्ञा दिँदै सच्याउन माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बजेट सम्बन्धी धारणा राख्ने क्रममा मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूले विमानस्थल निर्माणका लागि बजेट छुट्याए पनि सर्वोच्च अदालतले रोक्ने काम गरेको भन्दै आपत्ति जनाएका हुन्। सुप्रिम कोर्टले चाहिँ जुन प्रकारले निर्णय गरेको छ त्यो मधेसमाथि घात गरेको छ, त्यहाँका नागरिकमाथि घात गरेको छ। मात्र मधेस मात्र होइन, यो मुलुकको समृद्धि रोक्नको लागि प्रयास गरिएको छ। त्यसकारण यो पूर्ण विचार हुन जरुरी छ र नागरिक के भन्छ तपाईँको निजगढ विमानस्थल त्यो बन्नुपर्छ र निजगढ विमानस्थल बन्नको लागि त्यहाँ रुखहरू जुन कुरा छ, जङ्गलहरूको जुन कुरा छ, अब काठमाडौँको चस्माले हेरेर न्यायमूर्तिजीहरू जुन डिसिसन गर्नुभएछ गएर पहिले त्यहाँ हेर्नु पर्यो कि निजगढमा जुन जङ्गलहरू छ बाहिर जङ्गल देखाइदिन्छ तर भित्र सबै साफ छ। आज निजगढ जस्तो विमानस्थल जसमा सरकारको अर्बौं रुपियाँ लगानी भइसक्यो, आज कुन स्वार्थले कसको दबावले त्यो परियोजना अदालतबाट खारिज भयो। सबै पक्षले हामीले भनिरहेका छौँ त्यो अति आवश्यक परियोजना, तर किन अदालतबाट भयो? यस्ता कतिपय विवादस फैसलाहरू अदालतबाट नभएका होइनन्। हुने कारण के हो भन्दाखेरि त्यही हो, भागबन्डा लगाउँदाखेरि कुन सरकारको भागमा कुन परेका छन् त्यसको नतिजा आज सारा मुलुकले भोगिरहेका छ। सांसदहरूले हुलाकी सडक मध्य प्रदेशको लाइफ लाइन भए पनि बजेटले समेट्न नसकेको भन्दै त्यसले सङ्घीयतामाथि नै प्रश्न उठ्न सक्ने चेतावनी दिए। उनीहरूले आर्थिक राजधानीको हब मानिएको वीरगञ्जका लागि पर्याप्त बजेट नछुट्याइएको भन्दै अर्थमन्त्रीको ध्यानाकर्षण समेत गराएका थिए। विकास खर्चका मामिलामा प्रदेश सरकार समेत सङ्घ जस्तै कछुवा गतिमा छन्। प्रदेश सरकारहरूले आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरिरहँदा चालु आर्थिक वर्षमा विनियोजित बजेटको 1/3 खर्च पनि गर्न सकेका छैनन्। राजनीतिक अस्थिरतामा रुम्ब लिएका प्रदेश सरकारले 11 महिनाको अवधिमा 33% मात्रै विकास खर्च गरेका छन्। स्थानीय तहको हालत पनि सङ्घ र प्रदेशको भन्दा फरक छैन। विकास खर्च 23 अर्ब 93 करोड छुट्याएको कर्णाली प्रदेशले 11 महिनाको अवधिमा 5 अर्ब 27 करोड रुपियाँ मात्र खर्च गर्न सक्यो। 19 अर्ब 1 करोड रुपियाँ विकास खर्च बजेट भएको मध्य प्रदेशले 4 अर्ब 24 करोड अर्थात् जम्मा 22% विकास खर्च गर्यो। सामाजिक र आर्थिक रूपले पछि परेका यी दुवै प्रदेशको आय पनि सबैभन्दा कम छ, तर विकास खर्च भने वर्षेनी निराशाजनक छ। मन्त्रालय हेरफेर भएको कारणले हामीले टाइममा बजेट ल्याए पनि
कार्यक्रमगत इन्ट्री गर्ने भ्याइन हुने मन्त्रालयहरूलाई अभण्डा राख्यो र विनियोजन ऐनमा पनि के गरियो भने भदौ 15 भित्र अभण्डा रकम बाँडफाँड गर्ने भनेर व्यवस्था गरियो। विकासमा सबैभन्दा बढी बजेट विनियोजन गरेको बागमती प्रदेशको हविगत पनि उस्तै छ। विकास निर्माणदेखि सामाजिक रूपान्तरणमा 32 अर्ब 50 करोड बजेट छुट्याइए पनि खर्च भने जम्मा 9 अर्ब 82 करोड अर्थात् 30% मात्र भएको छ। सुदूरपश्चिम प्रदेशले 31% खर्च गर्दा लुम्बिनीले 37, गण्डकीले 42 र सबैभन्दा धेरै प्रदेश 1ले 52% पुँजीगत खर्च गरेका छन्। साथै प्रदेशको समग्रतामा हेर्दा 33% विकास खर्च भएको छ। चालु आर्थिक वर्षमा पछिल्लो समय पुँजीगत खर्चको जुन गति हो त्यो बिस्तारै बढ्दै गइराखेको अवस्था छ र अहिले प्रदेशहरूको समग्र हिसाब गर्दा 34-35% को हाराहारीमा चाहिँ प्रदेशहरूले पुँजीगत खर्च गरेका छन्। स्थानीय तहको हालत पनि उस्तै छ। एकाध बाहेक धेरैजसो स्थानीय तहले चालु आर्थिक वर्षको यो अवधिमा 50% पनि विकासका काम गरेका छैनन्। कतिपय स्थानीय तहले बजेट बाहिर गएर खर्च गर्ने, लेखा परीक्षण नगर्ने लगायतका वित्तीय अनुशासन विपरीतका काम पनि गरेका छन्। यो सशर्त केही केन्द्रबाट बढ्दाखेरि त्यसमा 2-4 करोड माथि बढ्ने सम्भावना पनि हुन्छ। त्यही अनुसार अहिलेसम्मको हाम्रो वैशाख मसान्तसम्मको पुँजीगत खर्च हेर्दाखेरि हाम्रो 41% पुँजीगत खर्च छ। सङ्घीय सरकारले उपेक्षा गरेको बताउँदै आएका प्रदेश र स्थानीय सरकारले 4 वर्षको अवधिमा वित्तीय समानीकरण, समपूरक, सशर्त र विशेष अनुदान मार्फत 14 खर्ब 61 अर्ब बजेट पाइसकेका छन्। प्रदेशले असार 1 गते र स्थानीय तहले 10 गते भित्र बजेट ल्याउनु पर्ने हुन्छ। तर वर्षेनी योजना र बजेट ल्याउने अनि कार्यान्वयन नगर्ने प्रवृत्तिले सार्वजनिक सेवा प्रवाहदेखि विकास निर्माणका काम प्रभावित भएका छन्। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर, पोखराबाट ऋषिकान्त पौडेल र क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। इन्धन खपत घटाउन र वैदेशिक मुद्राको सञ्चिति बढाउन सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिन थालेपछि सर्वोच्च अदालतमा मुद्दाको चाप परेको छ। त्यसमाथि केही न्यायाधीश विदेश भ्रमणमा जाँदा एक न्यायाधीशको पद रिक्त हुँदा सुनवाई समेत प्रभावित हुँदै आएको छ। सर्वोच्चमा 33,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। 5 दिन मात्र सुनवाई गर्दा मुद्दा टुङ्गो लगाउन झन ढिलाइ हुने भएपछि सर्वोच्चमा आइतबार पनि इजलास राख्ने तयारी सुरु भएको छ। सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयले अन्य अदालतमा तात्विक प्रभाव नपरे पनि सर्वोच्च अदालतमा भने मुद्दाको चाप व्यवस्थापन गर्न चुनौती थपिएको छ। एक त सर्वोच्चमा वर्षौंदेखिका मुद्दा सुनवाईको प्रतीक्षामा छन्। अझ त्यसमाथि 2 दिन बिदाले सुनवाईको पालो कहिले आउँछ भन्ने टुङ्गो समेत लाग्न छाडेको छ। यो अवस्था लामो समयसम्म नहोस् भनेर मुद्दा व्यवस्थापन समितिले आइतबार पनि 4 वटा इजलास सञ्चालन गर्ने बारे सरकारवालाहरूसँग छलफल सुरु गरेको छ। आइतबार यो दोहोऱ्याइ पाउँ भन्ने मुद्दा र विशेष प्रकृतिका मुद्दा हुन्छन् नि, त्यसलाई आइतबारको दिनमा 4 वटा जति बेन्च राख्ने कि भन्ने पनि हामीले सोचेका छौँ। अहिले त्यस्तो खालको कुराकानी चलिराखेको अवस्था छ। हालाकि त्यसको निर्णय भइसकेको अवस्था छैन। हुन त सर्वोच्च अदालत प्रशासनले 5 दिन पुरा अवधि इजलास बस्ने गरेकाले तुलनात्मक रूपमा धेरै मुद्दाको सुनवाई भइरहेको दावी गरे पनि 1 महिना अगाडि नै आइतबार तोकिएका पेशी व्यवस्थापन सहज भएको छैन। 2079 साल साउनसम्मका भदौसम्मका पेशीहरू तोकिसकेका छौँ र आइतबार पनि पेशी तोकिएका छन् स्वाभाविक रूपमा। अब आइतबार बिदा हुँदाखेरि ती आइतबार तोकिएका पेशीहरूको व्यवस्थापन गर्ने एउटा चुनौती छ। यति भनिरहँदाखेरि आइतबार बिदा हुँदैमा हामीले फेरि सेवाको अवधि, जुन सेवा प्रवाह गर्ने अवधि चाहिँ कटाएको चाहिँ नेपाल सरकारको निर्णयबाट होइन। त्यो हिसाबले यहाँ बिहान 9:30 बजेबाट 5:30 बजेसम्म काम भइरहेको र हिजोभन्दा आज धेरै मुद्दाहरू फरछोड भइरहेको स्थिति। सर्वोच्च अदालतमा 33,000 भन्दा धेरै मुद्दा विचाराधीन छन्। सर्वोच्चमा औसतमा वार्षिक 11,000 नयाँ मुद्दा दर्ता हुन्छन्, जसअनुसार एउटा इजलासमा 3300 मुद्दाको चाप छ। यसरी हेर्दा एउटा इजलासले दैनिक 15 देखि 20 वटा मुद्दाको छिनोफानो गर्नुपर्छ, जुन असम्भव जस्तै देखिन्छ। निश्चय पनि सर्वोच्च अदालतसम्म पुगिसक्दाखेरि न्यायाधीशहरूको उमेरका कारणले गर्दाखेरि पनि उहाँहरू एउटा निश्चित उमेर हदमा हुनुहुन्छ। अब लामो समयसम्म 5, 7, 8 घन्टासम्म मुद्दा फैसला गरेर बसिराख्दाखेरि 1 घन्टा जति टी ब्रेक हुन्छ, त्यसमा पनि फैसला सिग्नेचर गर्नुपर्छ, फैसला लेख्नुपर्छ।
टी ब्रेकमा पनि उहाँहरूले त्यो काम गर्नुपर्दछ। त्यसैले गर्दाखेरि उहाँहरूलाई थकै लाग्ने पनि जस्तो बुझेँ मैले। सर्वोच्चमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश रहने व्यवस्था छ। अहिले प्रधान न्यायाधीश निलम्बनमा छन् भने 2 पद रिक्त छ। त्यसमाथि केही न केही न्यायाधीश विदेश भ्रमणमा गइरहने भएकाले इजलास प्रभावित भइरहेका हुन्छन्। सर्वोच्च सहित देशभरिका 3 तहका अदालतमा 1,20,000 भन्दा बढी मुद्दाको फैसला हुन बाँकी छ। त्यसैले पनि अदालतको स्रोत साधन र क्षमता अभिवृद्धि नगरेसम्म मुद्दाको चाप व्यवस्थापन सहज देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कुजुका साथ सुवेन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मूल्य वृद्धि नियन्त्रण गर्न के गर्नु पर्ला? ए, कर घटाउने, बी, उत्पादन वृद्धि र सी, अनुगमनमा कडाई। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कर घटाउनेमा 14%, बी, उत्पादन वृद्धिमा 53% र सी, अनुगमनमा कडाईमा 33% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, अदालतमा थाँती मुद्दाको फैसला छिटो गर्न के गर्नु पर्ला? ए, इजलास थप्ने, बी, न्यायाधीश सङ्ख्या बढाउने र सी, प्रक्रिया छरितो बनाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा वन क्षेत्र बढेर 46% पुगेको छ। वन क्षेत्र बढ्नुमा समुदायको योगदान महत्त्वपूर्ण मानिएको छ, तर वनको दिगो व्यवस्थापन, स्रोतको सदुपयोग र उपभोक्तालाई अधिकार दिन सरकार गम्भीर नहुँदा प्राकृतिक स्रोतको लाभ न समुदायलाई भएको छ न त राज्य कोषलाई नै। 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहले मुलुकको 22,37,670 हेक्टर क्षेत्रको वन व्यवस्थापन गरिरहेका छन्, जुन कुल वन क्षेत्र मध्ये 37% हो। वन क्षेत्र बढेर 46% पुग्नुमा समुदाय र उपभोक्ताको योगदान महत्त्वपूर्ण छ, तर सरकारले उपेक्षा मात्र होइन, निराश पारेको गुनासो उपभोक्ताको छ। हामीले संरक्षण मात्रै गर्ने, सदुपयोग गर्न नपाउने, उपयोग गर्न नपाउने भने किन संरक्षण गर्ने त भनेर अलि पछिल्लो समय चाहिँ अलिक खेलाची पनि बढेको छ। जस्तो अतिक्रमण हुने, त्यहाँका रुखहरू चाहिँ चोरी निकासी हुने, कटानी हुने, त्यो खालको समस्याहरू चाहिँ बढेको छ। नेपालमा वर्षेनी अरबौं रकम बराबरको काठ तथा काठजन्य सामग्रीको आयात भइरहेको छ। गत वर्ष 7 अर्ब 88 करोड रुपैयाँको आयात गर्दा जम्मा 12 करोड 57 लाखको निर्यात भएको थियो। यो 10 महिनामा मात्रै 6 अर्ब 38 करोडको काठ र सामग्री आयात भइसकेको छ। आफूसँग भएको कच्चा जडीबुटी सस्तोमा बेच्ने अनि त्यसैबाट बनेको औषधि तथा सौन्दर्य सामग्री महँगोमा आयात गर्नुपर्ने बाध्यता छ, तर वन स्रोतलाई दिगो व्यवस्थापन गर्न र रोजगारी सृजना गर्दै आयात रोक्न सरकारले चासै दिएको छैन। वनमा आधारित चाहिने विभिन्न फर्निचरहरू हैन, फर्निचर उद्योगहरूमा लगाउन सक्यो। अब हाम्रो नेपालमा त झन् यो उ पनि छ, क्राफ्टिङ पनि छ नि हैन, यो काठका सामानहरू हैन, बुट्टाहरू। अब त्यस्तोमा ल्याउन सकियो भने वनको रोजगारी, वनले जति रोजगारी कुनै पनि सेक्टरले दिन सक्छ। नयाँ कर्मचारीहरू भर्ना हुन सकिराखेको छैन, प्रदेशबाट लिनुपर्छ, प्रदेशमा ऐनहरू छैन, त्यस कारणले जनशक्तिको कमी छ। अब संस्थागत रूपमा त हामी उचितै छौँ। अब त्यस्तै गरेर नीति पनि हामीले बनाइसकेका छौँ, कानुन बनिसकेका छौँ। यो जनशक्ति, बजेटको व्यवस्थापन र उपभोक्ताहरूसँगको सहकार्य, यो 3टा कुरा हाम्रो चुनौती। जडीबुटी, वन्यजन्तु व्यवसाय, कार्बन र प्रकृतिमा आधारित पर्यटन आम्दानीको अर्को स्रोत हो। यसका लागि स्थानीय समुदायलाई अधिकार दिनुपर्ने र सरकारले सहजीकरण गर्नुपर्ने माग उपभोक्ता समूहको छ। तर समुदायले संरक्षण गरेको जङ्गलमा समुदायकै पहुँच नहुँदा वनबाट पर्याप्त आम्दानी हुन नसकेको हो। समुदाय संरक्षण गर्ने, हरियाली हुन्छ, राम्रो हुन्छ, अनि त्यसलाई चाहिँ समुदायले उपयोग गर्न नपाउने गरी चाहिँ संरक्षित क्षेत्रहरू विस्तार गरिदिने, राष्ट्रिय निकुञ्जहरू बनाइदिने, आरक्षीहरू विस्तार गरिदिने। वन तथा वातावरण मन्त्रालयका अनुसार नेपालको वन जङ्गलबाट वर्षेनी 10 करोड क्युफिट काठ निकाल्न सकिन्छ, तर अहिले 2 करोड क्युफिट पनि मुस्किलले उत्पादन हुन्छ। यसले के देखाउँछ भने समुदायसँगको सहकार्यमा दिगो व्यवस्थापन गर्ने हो भने नेपालको वन जनताको धन बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, जिल्ला सहकर्मी विनोद घिमिरे र उपेन्द्र ठाकुरका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। वन व्यवस्थापनमा समुदायको भूमिका कसरी प्रभावकारी बनाउनु पर्ला?
जनताको आवाज। बाँझो जमिनमा के नाम वृक्षारोपण गर्नुपर्छ। वन जङ्गल चोरी तस्करी हुनबाट जोगाउनका लागि वन रक्षकको व्यवस्थापन गर्नुपर्छ। हरियो रुखहरूलाई पनि काटेर दाउराहरू चाहिँ बनाएर चाहिँ बिक्री वितरणहरू नगर्न सक्यौँ भने वनबाट घाँस बाँस कपास र उसले प्राकृतिक स्रोतहरू प्राप्त गर्नका लागि त्यो आधार तयार गर्न सरकारले तयारी गर्नुपर्छ। वनमा कार्यरत समितिहरू वन नियम कानुनसँग स्पष्ट हुनु पर्यो। कुन क्षेत्रमा चाहिँ कुन बिरुवा हुन्छ भनेर त्यसलाई परीक्षण गरेर चाहिँ वृक्षारोपण समयमा गर्ने। सरकारले नै अलि चासो दियो भने अनि उपभोक्ताहरू अलि सचेत होला। एउटा पालेको मात्रै जिम्मेवारी नभएर सबै उपभोक्ताहरूको जिम्मेवारी हो भनेर आफ्नो कर्तव्य ठान्नुपर्छ। सामुदायिक वनको नीति अनुसार समुदायले भूमिका निर्वाह गर्नुपर्छ। हामी आफै पनि जागरुक भएर जनताहरू सक्रिय भएर तालिमको अति आवश्यक हुन्छ। वनलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ समुदायमा चेतना अभिव्यक्ति गर्ने स्थानीय सरकारले चाहिँ नि चासो दियो भने नीति तथा कार्यक्रम ल्याउन जरुरी देखिन्छ। नयाँ रुखलाई लगाउनु पर्यो। आगलागी सबैबाट बचाउनु पर्छ। वन तस्करीमा ध्यान दिनु पर्यो। वनबाट प्राप्त हुने सुविधाहरूको विषयमा पहिलो जानकारी दिनुपर्छ। अर्थ र विकास। अर्थमन्त्री जनार्दन शर्माले वस्तुको उत्पादन बढाउने उद्देश्यले उद्योगीलाई बिजुली छुटको व्यवस्था गरिएको बताएका छन्। उनले उत्पादित बिजुली बाह्य बजारमा बेच्ने भन्दा पनि आन्तरिक खपत बढाउनु नै अर्थतन्त्रका लागि लाभदायी हुने बताएका छन्। आर्थिक सङ्घले काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री शर्माले आन्तरिक उत्पादन बढाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याइएको जानकारी दिए। सरकारले बजेट मार्फत निर्यातमा 8% नगद अनुदान र उद्योगलाई विद्युत महसुलमा 2 देखि 15% छुट दिने व्यवस्था गरेको छ। नेपालमा उत्पादित सिमेन्ट तथा क्लिङ्कर निर्यात गर्ने गरी बजेट बनाइएको उनको दाबी छ। सिमेन्ट क्लिङ्कर बनाएर राम्रो त्यसको के भन्छ रेन्जको छ हामीसित, राम्रो रेन्जको छ हामीसित, 8% हुनुपर्छ नि, त्यो छ हामीसित। त्यो सिमेन्ट बिक्री हुन सक्छ। इन्सेन्टिभ दिएको छ, 8% दिने भनिएको छ। दिने विदेशी मुद्रा ल्याउँछ भने किन नदिने? सम्भव छ। लगायतका अरू अहिले जस्ता मात्रा अलिक गइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले वैदेशिक रोजगारीमा गएकाहरूलाई लक्षित गर्दै 12.5% ब्याज दिने गरी वैदेशिक रोजगार बचत पत्र बिक्री खुला गरेको छ। 50 करोड रुपियाँ बराबरको निष्कासन गरिएको बचत पत्रको 6 महिनामा ब्याज भुक्तानी हुनेछ। कम्तीमा 10,000 रुपियाँ लगानी गर्न सकिने यो बचत पत्रमा वैदेशिक रोजगारीबाट फर्केको 6 महिना नपुगेका नागरिक वा वैदेशिक रोजगारीमा रहेकाले आफू वा आफ्नो आफन्तको नाममा खरिद गर्न सक्छन्। असार 6 गतेसम्म वैदेशिक रोजगार बचत पत्र खरिद गर्न सकिनेछ, जसको निष्कासन असार 13 गते हुनेछ भने 2084 सालको असार 13 गते साँबा भुक्तानी हुने राष्ट्र ब्याङ्कले जनाएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलकुदको आधारभूत सिद्धान्त हो समानता। खेलमा विभेद भन्ने शब्द नै छैन। त्यसैले शारीरिक अपाङ्गता भएका व्यक्तिका लागि पारा ओलम्पिक, पारा एसियाली खेलकुद प्रतियोगिता आयोजना हुँदै आएका छन्। नेपालमा पारा खेलकुदका ससाना प्रतियोगिता त हुन्छन्, तर राष्ट्रिय प्रतियोगिता नहुँदा अपेक्षाकृत उपलब्धि हासिल हुन सकेको छैन। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पारा एथलेटिक्सको विभिन्न विधामा सहभागी खेलाडी हुने पारा राष्ट्रिय खेलकुद उपत्यका व्यापी प्रतियोगिता अन्तर्गत एथलेटिक्सतर्फ व्हिलचेयर, होचापुड्का, बहिरा, आंशिक तथा पूर्ण दृष्टिविहीन लगायतका विधा समावेश थिए। प्रतियोगिताको यो तेस्रो संस्करण हो र पहिलो पटक होचापुड्का दौड समावेश गरियो। उनीहरूको कद होचो छ, तर यो प्रतियोगिताले दिएको आत्मविश्वास र खुसीको उचाइ मापन गर्न सकिन्न। स्कुलमा पनि अब कहिले भाग लिँदैन थिएँ, अब डर लाग्थ्यो नि। अनि मभन्दा त हाइटीहरू हुनुहुन्थ्यो साथीहरू, अब म चाहिँ सक्दिनँ होला जस्तो लाग्थ्यो, तर मलाई भन्दा पनि भन्थेनन् भाग लिने। त्यही भएर पनि होला। अनि यहाँ चाहिँ सबैजनाले अब मलाई भाग लिन अब चाहिँ मलाई त्यसमा चाहिँ नामहरू चाहिँ राखिदिनु भयो, अनि त्यसमै म खुसी छु।
खुल्ला आँखाले मात्र सबै संसार देखिन्छ भन्ने पनि होइन। आँखा देख्दैन कसरी खेल्छ होला भन्ने हुन्छ नि त, तर मलाई चाहिँ त्यो गेम खेल्दाखेरि चाहिँ म आँखा देख्दिनँ भन्ने फिल हुँदैन होइन। गेमप्रति त्यो इन्ट्रेस्ट भएर पनि होला, त्यस्तो यो मेरो विकनेस हो जस्तो चाहिँ मलाई लाग्दैन। प्रतियोगितामा एथलेटिक्स, व्हीलचेयर बास्केटबल, एमपिटी फुटबल लगायत कुल 12 खेल समावेश थिए। पारा खेलले शारीरिक अपाङ्गताका कारण जीवन सकियो भन्ने सोच आएकाहरूलाई जीवन बाँच्ने सुन्दर बहाना प्रदान गरेको छ। तर राष्ट्रिय प्रतियोगिता नहुँदा पाराले अपेक्षा गरिए अनुसारको सफलता हात पार्न सकेको छैन। सन्तुष्टिको लागि, खुसीको लागि म खेल्न आएको हुँ। त्यही अनुरूप म साँच्चै भन्नुहुन्छ भने यो पहिलोपल्ट पारा ओलम्पिकको यो पहिलोपल्ट खेलेको मैले। यहाँभन्दा अगाडि मैले खेलेको थिइनँ। अब आइन्दा आउने दिनमा म यसमा सहभागी हुन्छु भने मलाई आत्मविश्वास छ र सहभागी हुन्छु पनि। राष्ट्रिय गेम सरह पोखरामा यसको पनि चाहिँ प्रथम प्यारा राष्ट्रियको बृहत खेलकुद चाहिँ गर्ने हाम्रो लक्ष्य छ र यो प्रतियोगिता चाहिँ बजेटको कारणले राष्ट्रिय प्यारा भनिए तापनि यो उपत्यकाव्यापीमा सीमित गरिएको छ। यो प्रतियोगिता राष्ट्रिय प्रतियोगिता आयोजनाका लागि सक्रिय नभए पनि राष्ट्रिय खेलकुद परिषदले पारा आफ्नो उच्च प्राथमिकतामा रहेको दाबी गर्न छाडेको छैन। अब आगामी दिनमा चाहिँ जसरी हामी राष्ट्रिय खेलकुद गर्छौँ अरू नियमित, त्यस्तै गरी यसको पनि एउटा पाराको पनि राष्ट्रिय खेलकुद प्रतियोगिता बृहत रूपले आयोजना गर्नुपर्दछ र त्यसतर्फ परिषदको ध्यान आकर्षण भएको छ। करिब 750 पारा खेलाडीले भाग लिएको उपत्यकाव्यापी प्रतियोगिता वैशाख 23 गतेबाट सुरु भएर बुधबार सकिएको छ। खेल्न पाउँदाखेरि एकदम खुसी भएको छु। हारभित्र पनि मैले जित मिसाछु। हाम्रो दाजुभाइ सबै मिलिकन एउटा नाम मैले रचना गरेछु। त्यही नाममा हाम्रो खेलभित्र एउटा समाज मैले राखेछु। तर यो खेलभित्र खेल्दाखेरि एकदम मनबाट होइन बाबु हृदयबाट म प्रसन्न भएको छु, किनकि मैले एउटा हामी जस्तोहरूको नाम मैले राख्न पाएको छु। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सबिना कार्की, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। मनास्लु पदमार्ग हुँदै गोर्खाबाट मनाङको भीमथाङ पुग्ने लार्के पासको पदयात्रा जोखिमपूर्ण तर रोमाञ्चक पर्यटकीय गन्तव्य मानिन्छ। लार्के पास भनेर चिनिने 5106 मिटरको उचाइ पार गर्नुपर्ने यो पदमार्ग धेरै आन्तरिक तथा विदेशी पर्यटकको रोजाइमा पर्दछ। कान्तिपुर समाचारको अन्त्यमा जाँदा जाँदै यो रिपोर्ट। म अहिले गोर्खाको धर्मशालामा छु। यहाँबाट लार्के पास भनिने लार्के भन्ज्याङको अत्यन्त जोखिमपूर्ण यात्राको थालनी हुन्छ। मनास्लु पदमार्ग हुँदै मनाङतर्फ जाने गोर्खाको अन्तिम गन्तव्य हो धर्मशाला। यहाँ 2वटा होटल मात्र छन्। यही होटलमा बास बसेर पदयात्रीहरूले लार्के पासको यात्रा सुरु गर्दछन्। पदयात्रीहरू धर्मशालाबाट 7 घण्टा हिँडेर मनाङको भीमथाङ बास बस्न पुग्छन्। बाटोमा विदेशी पर्यटकहरू पनि धेरै भेट्यो। हिमपात पनि भयो, तर रमाइलो रहेछ यो लार्के पास चाहिँ। कुनै ठाउँमा हिउँमा हिँड्दै हिँड्दै यो खड्डमा खुट्टाको डुबेको अवस्था, तर यति कठिन भयो भने आफ्नै सपना चाहिँ पुरा भयो। गोर्खाको यो लार्के पासको सबैभन्दा उचाइमा रहेको ठाउँ हो, जुन चाहिँ 5106 मिटर उचाइमा रहेको छ। गोर्खाको धर्मशालाबाट
लार्के पासको 5106 मिटरको उचाइमा 4 घण्टामा पुगिन्छ। यो उचाइमा पुग्ने क्रममा कोही पदयात्रीलाई अक्सिजन कमी भएर श्वास प्रश्वासमा कठिनाई, बान्ता हुने, धेरै थकान महसुस हुने लगायतका समस्या देखा पर्ने गर्दछ। यहाँ पुगेपछि लगभग भीमथाङको यात्राको आधा भएको मानिन्छ। हिमालको फेदीको साँघुरो र हिउँमाथिको बाटोमा घण्टौं पैदल हिँड्नु परे पनि लार्के पास गरेका विदेशी पर्यटकहरू निकै खुसी भेटिन्छन्। Pass was really good, I think. Not really hard, not easy, perfect for a beginner. पर्यटकहरूसँग प्रवेश शुल्क लिने र दर्ता गर्ने समेत जिम्मा पाएको मनासलु संरक्षण क्षेत्र आयोजनाका अनुसार 2078 चैतसम्म आन्तरिक तथा बाह्य पर्यटक गरी 2018 जनाले लार्के पास गरेका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, लार्के पास, गोर्खा।